हेर्न न अदुवा खोर्सानी नाना किसिम भर्छ अब के खोर्सानी र अदुवा यहाँ यहाँ चलाउने कुरो ठिक ल्याएको छ लिएर गएको छ रविशेखलाई पहिले देखाइहाल त कुन चाहिँ देखाइहाल है कुन चाहिँ कुन चाहिँ कुखुरा कस्तो नजानेको हावाले पाल्ने त्यहाँदेखि त्यो त भिखारीले त होइन नि त हौ हेलो हेलो परमेश तिमी आइतबार आइतबार नै हो परमेश धर्मको पूजा तिमीले सघन गर्नुपर्छ होइन यसरी मैले गरम काम यो समय बनाएको दुइटा खुकुरी लगिदियो पुलिस बिराट आउने खालको रमेलामा लगिदियो यो एउटा चाहिँ बाँचेको छ ढिला गर डोरी ढिला गरिदेऊ न जुन यो गरेको त अहिले परम्परा बाजे बज्यू जिजु च्याब्जूहरूले गरेर लिएको चिज हो हामीले अहिले यो नयाँ बनाएको होइन नयाँ गरेको पनि होइन यो बहुत पहिला पुरानोदेखि गरेर लिएको हो यो पूजा गर्नको निम्ति चाहिँ तपाईँको के भनेदेखि संसारबार गरिन्छ संसारी पूजा आज आइतबार गरिन्छ तपाईँको गरम सेवा यहाँ जति पनि देवी देवताहरू छन् दुध खानेले दुध खानुहुन्छ भोग खानेले भोग खानुहुन्छ
अन्डा खानेले अन्डा खानुहुन्छ, फलफुल खानुहुन्छ, तर सबै देवदेवताहरूलाई हामीहरूले बलबिन्ती मागेको छौँ। यो पूजा गर्नाले गर्दाखेरि तपाईँको गाउँघरमा कोही रुढी आउँदैन, कोही बौलाउने धतुलाउने, कोही लट्टाउने, कोही घाउ खटेर चिलाउनेहरू घाउ खटेराहरू त्यो हुँदैन। समयमा पानी आउँछ, समयमा हावा आउँछ, समयमा सबै कुरो आफूले जस्तो जस्तो बलबिन्ती मागिएको छ त्यस्तो त्यस्तो भइरहेको छ। र यो पूजा चाहिँ हामीहरूको पिता पुर्खाहरूले गरेको पूजा हो, हामीले गर्दै आउँदैछौँ। यो पूजा गरेको त तपाईँको कति भनेदेखि नभए पनि तपाईँको झन्नै 500-600 वर्ष भयो। हामीहरूले यो बैशाखमा गर्छौँ, होइन यो वैशाखी पूर्ण चाहिँ भनिँदैन, तर वैशाख महिनामा चाहिँ यो गरम सेवा भन्ने कुरो, गरम पूजा भन्ने कुरो चाहिँ हामीहरू वैशाखमा गर्छौँ। संसारी चाहिँ चैतदेखि लिएर वैशाखसम्ममा हामीहरू संसारी पनि गर्छौँ। पूजाको विधि तपाईँको पहिला नम्बर हामीहरू पूजाको विधि गरिन्छ आइतबारेलाई गरिन्छ, त्यहाँदेखिको जङ्गली भन्ने सात माता भन्ने जङ्गली हुन्छन् उनलाई गरिन्छ, त्यहाँदेखिको अनि यो खोलाको बालासन खोलाको पूजा गरिन्छ, त्यहाँदेखिको अनि तपाईँको पाँच पण्ड भीमसेनलाई गरिन्छ, त्यहाँदेखिको काली गरम कालीलाई गरिन्छ, त्यहाँदेखिको शिवजीलाई गरिन्छ, त्यहाँदेखिको कालीलाई गरिन्छ, त्यहाँदेखिको तपाईँको यो बनासखण्डीलाई गरिन्छ, अनि बनासखण्डीलाई गरेर तपाईँको यहाँ अब उल्टा कुखुराले काम गरिन्छ। उल्टा कुखुराले गरेको चाहिँ बोक्सी डाइनी डङ्केनीले कुनै हान बान कुनै पनि तपाईँको यो बाटोघाटो डोबाटो बाँधियो भनेदेखि खोलिन्छ, कुनै काम गरिन्छ र हामीले काम सबै काम गरेको हामीहरूको सुल्टा हुन्छ। र कुनै पनि बैरङ्गी धामी धरमतरी ओझा बिजुवा लामा चेम्बा फेदम्बा खोचे मेचे थारू थरुनी दमर दमर्नीबाट कुनै पनि उल्टा पाल्टा भयो भनेदेखि हामीहरूले गरेको कामलाई सुल्टा गरिन्छ। त्यहाँदेखिको नयाँ नयाँ भनिन्छ, नयाँ भन्ने कुरो तपाईँको बुढी कन्या बुढी राइनी हुन् उनलाई सुँगुरले पूजा गरिन्छ, एउटा पोथी चलाले पूजा गरिन्छ, कोदो मकै अदुवा खोर्सानी काइँ थाक्रो लिसो पासो गरेर उनलाई पूजा गरिन्छ। अनि त्यहाँदेखिको गणेशलाई पनि गणेशको थपना राखिन्छ, गणेशको पनि पूजा गरिन्छ, त्यहाँदेखिको मूललिङ्ग राखिन्छ र मूललिङ्गमा तपाईँको सर्व सहस्र देवीहरूलाई हामीहरूले उहाँलाई दुध दिएर पाँचवटा दियो दीपा गरेर उहाँसँग पनि हामीहरूले बलबिन्ती गरेर हामीहरूले शरण प्रसाद यहाँ तपाईँहरूले अहिले सुनिहाल्नुभयो। हाम्रो यो ओट तराई टी स्टेट भनिन्छ इङ्ग्लिसबाट, नेपालीबाट कुइनी चिया गाउन भनिन्छ। र यो पूजा चाहिँ यसको खास उद्देश्य चाहिँ के छ भने हामी पूजा किन गर्छौँ भने तपाईँको हामीले त गरेको अहिले 19-20 वर्ष भयो, तर आजभन्दा कयौँ अगाडि वर्षदेखि यो पूजा हुँदै आइरहेको रहेछ। र हामीले यो पूजाको चाहिँ हाम्रो पुर्खाहरूले गरेकोले गर्दाखेरि हामीले यो पूजा हामीले अहिलेसम्म छोडेको छैनौँ। यसको खास उद्देश्य चाहिँ के रहेछ भने चाहिँ थाहा पाइयो भने चाहिँ यो पूजा नगरिन्जेलसम्म हाम्रो जति पनि यहाँ हामी पब्लिक छौँ, हामी यहाँको यस रसोबास भन्ने हामी जति पनि मानिसहरू छौँ, आदिवासी नेपाली सबै जातका हामी मिसेर गर्छौँ, र यो पूजा गरिएन भने चाहिँ साह्रै नै रुढी बतास र घाउ खटेर अनेक किसिमको रोग खर्चले सताउँदाखेरि चाहिँ यो पूजा गर्दाखेरि चाहिँ धेरै नै जसो शान्ति हुँदो रहेछ भन्ने कुरो हामीलाई अनुभव भयो र यो पूजा गर्न छोडेको छैनौँ। र यो पूजा आजभन्दा 19 वर्ष अगाडि अर्को जग्गामा गरिन्थ्यो, 1990 सालमा चाहिँ यहाँ फेरि यो पूजा यहाँ सरिएको, अहिले यो पूजा गरेको आजको दिनमा चाहिँ टक्कै 19 वर्ष भयो। र योभन्दा पहिले अर्को जग्गामा गरिन्थ्यो, त्यहाँ 50 वर्ष भयो होला, त्यसको भन्दा अगाडि फेरि अर्को जग्गा गरिन्थ्यो। र हामीलाई पुरा विश्वास छ, हामीले यो गरम पूजा भन्ने चाहिँ यसलाई धुल पूजा पनि भन्छौँ, र यहाँ देवी देवताको थानहरू पनि छन्, यो देवी देवताको थानमा हामीले पूजा अर्चना गरेर जसलाई जस्तो प्रकारले पूजा गर्नुपर्ने त्यस्तो प्रकारले यहाँ पण्डितजीहरूले यहाँ गुरुजीहरूले गर्नुहुन्छ। र हामीले विश्वास छ कि यो जुन स्थापना हाम्रो यहाँ भएको चाहिँ पूजा गर्दा गर्दा हामीलाई जति पनि विश्वास लाग्छ, हामीलाई पक्कै नै विश्वास लाग्छ कि यो पूजा गरेपछि हाम्रो जति पनि हाम्रो यहाँ बसोबास गर्ने हाम्रो जति पनि हामी मानिसहरू छौँ, हाम्रो नानी बालबच्चा बुढोपाकाहरू स्त्री पुरुष सबैलाई नै हामीलाई शान्ति पाउँछौँ।
यहाँ हाम्रो यो बैशाखमा हुने पूजा चाहिँ बैशाखमा हाम्रो अहिलेसम्म तपाईँको पानी आएको छैन. हामीलाई ठुलो गुण लाग्छ यो पूजा गर्ने बित्तिकै पानी आउने एउटा अनुमान लगाइन्छ. तर हो पक्का हामीले धेरै वर्षदेखि हेऱ्यौँ हामीले यो पूजा गरेपछि पानी चाहिँ पर्सिन्छै पर्सिन्छ. र हाम्रो यहाँ चियामा चियाबारीमा खटेका मजदुरहरूको लागि पानी नआउन्जेलसम्म निकै साह्रो गाह्रो पर्छ. र पानी आएपछि हाम्रो सिजन पनि लाग्छ र पति केमा राम्रो हुन्छ र मालिक मेनेजरबाट पनि हाम्रो राम्रो कामदाम चल्छ. यो शुभ काम हामीले हाम्रो पण्डितहरूले तपाईँको दुई तिन तिन दिन अगाडिदेखि नै धुका पेट बसेर आफ्नो शरीरमा एक दाना पानी लिन बसेर चोखामुखले पूजा गर्नुहुन्छ. र मलाई विश्वास छ कि यो पूजा हरेक साल नै भइरहोस् र तपाईँहरू पनि आउनु भएको छ. बहुत बहुत धन्यवाद छ. बहुत बहुत धन्यवाद तपाईँहरूलाई. जुन आज बालासन नदीको अब किनारमा जुन गरम सेवा भनेर चाहिँ यहाँ मनाउँदै ल्याएको यो 1882 सालदेखि नै यो कमान स्थापित भएकोदेखि नै यो पूजा गर्दै ल्याएको र यहाँ चाहिँ कोही ठुलो सानो केही पनि छैन र यो जति पनि यहाँ गोर्खा आदिवासी जति पनि बसोबास गर्छौँ हामी सबैजना मिलेर यो गरम सेवा भन्ने मनाउँदै ल्याएको र यहाँ पूजाआजा गरेर रुखदेखि लिएर अब अघि नै भनिहाल्नु भयो हाम्रो पुजारीज्यूले त्यसैले गर्दाखेरि चाहिँ यही आधारलाई देखेर नै ब्रिटिसले पनि त्यति बेला यो कमान त्यति बेला ब्रिटिसले चलाउँथ्यो र ब्रिटिसले पनि त्यति बेला चाहिँ यिनीहरू चाहिँ पक्का जनजाति रहेछ भनेर चाहिँ उहाँहरूले पनि एउटा ग्याजेट नोटिफिकेसन गरेर 1931 सालमा यो गोर्खाहरू चाहिँ हिल ट्राइब्स र यो आदिवासीहरू चाहिँ प्लेन ट्राइब्स भनेर चाहिँ एउटा नोटिफिकेसन निकालिएको थियो. र यस्तै आधारहरू नै हो हामी जनजाति पक्का जनजाति हौँ भनेर चाहिँ यही आधारहरूले नै हामी चाहिँ जनजाति हौँ भनेर चाहिँ यसको प्रमाण गर्छ. होइन जुन अब यो कमान पहिले पनि भइरहेछ 1857 जुन एउटा हाम्रो हर साल ग्राम पूजा हामी गरेर जान्छौँ कि यो कुनै पनि जाति अब यहाँ कमानमा हाम्रो अर्चाई कमानमा जुनै पनि जाति सबै जाति छ अब आदिवासी छ गोर्खा छ अब थुप्रो जातिहरू छ सबै मिलेर हामी कन्टिन्यू यो पूजा हामी गरिरहेछौँ. अरू यसमा अब यो त अहिलेदेखि होइन प्राचीन कालदेखि नै भइरहेको छ हामीलाई पनि थाहा छैन हाम्रो बाउ बाजेदेखि पनि गरेर आएको छ जस्तो हाम्रो बाउ बाजेहरूले गर्नुहुँदै थियो त्यसरी नै हामीले यो यसलाई लिएर अगाडिसम्म हामी लिएर जान्छौँ. यो अब आउँदो दिन पनि हामी लिएर जान्छौँ यो पूजालाई कन्टिन्यू हामी गर्न सक्छौँ.